क्षमता प्रस्तुत गर्दैन मसाल बनेर यो देशमा आगो बाल्न सक्ने सामर्थ्य राख्दछ भन्ने हामी आफै सरकारमा छौं र तर विद्यार्थी संगठनको कुनै पनि पक्ष सत्ता पक्ष हुँदैन के विद्यार्थी संगठन भनेको जहिले पनि प्रतिपक्ष रहन्छ हामीले हामीले नराम्रो कार्यको विरुद्ध खबरदारी गर्ने हो नि त विदेश छिमेकी मुलुकलाई बधाई दिने तर हाम्रै आयोईलाई चाहिँ आज धराशयमा राख्ने कि यस यसप्रति गम्भीर हुन सम्पूर्ण नेपालीको नेपालीको चासोको विषय होइन एउटा यो त कास्टिङ हो केवल कास्टिङको रूपमा सडकमा छ सडक सम्पर्कमा छ यसपछिका फिल्म अझै माग्छ छ नेपाली देशसँगको रोजगारको अवस्था सिर्जना गर्नको निम्ति यो कुरा पनि हाम्रो सम्माननीय कुलपतिज्यूलाई हामी ध्यानाकर्षण गराउन आएका हौँ र हामी बाध्य भएर हामी बालुवाडा आएका छौँ तपाईँहरूकै सरकार छ तपाईँहरू हामी बालुवाडा के हुँदै के हो यसको यो विरोधाभासलाई प्रश्न पार्दिनु पढ्न त गरिब जनताले पाउनु पऱ्यो नि त सरकारले हातमा पासपोर्ट समाउने हो कि किताब समाइदिने हो भन्न पर्यो सबै खाडी मलेसिया दुबई कतार र अस्ट्रेलियाले तयारी भइसकेका छन् यी जवान युवाहरूलाई कसरी क्याम्पसमा रोक्ने भनेर तपाईँको आजसम्म योजना के छ हामीले नेपाल विद्यार्थी सङ्घ पनि अब विद्यार्थीहरूको फीको लागि बन्दुक उठाउनु पर्ने हो पार्टी सरकारमा छ भनेर हामी चुप लगाएर बस्ने अवस्था नै छैन भौतिक संरचनाको जिम्मा दिनको होइन नेपाल सरकारको म यहाँबाट चुनौती गर्न चाहन्छु भोलिको दिनमा हाम्रो भाइलाई तलमाथि हुन गएमा हामी देशमा क्रान्ति गर्नेछौँ मसाल बनेर फेरि पनि नेभीसँग आउनेछौँ Jindabad! Jindabad!
आयोले शुल्क वृद्धि गरेपछि बालवाटा नै घेराउ गर्न आउनु परेछ सर्वप्रथम जुन आयोले जुन अप्रसिद्ध ढङ्गबाट सबैको मध्यरातमा जुन शुल्क वृद्धि गर्यो यो 10% 20% शुल्क वृद्धि गरेको होइन यो जुन तपाईको महँगीको जुन कारण देखाएर धेरै विश्वविद्यालयहरूले क्याम्पसहरूले हरेक वर्ष दुई वर्षमा तीन वर्षमा 10% 15% वृद्धि गरिन्छ तर अहिले 144% आयोले शुल्क वृद्धि गरेको छ र आयोईमा पढ्ने भनेको दुईटा कुरा हो आयोईमा पढ्ने भनेका पहिलो नेपालका बेस्ट माइन्ड्स हुन् जसले भोलिको दिनमा नेपाललाई विकसित राष्ट्र बनाउनको निम्ति टेवा पुर्याउँछ र दोस्रो कुरा भनेको आयोईमा गरिब जेएनधारका विद्यार्थीहरू पढ्ने हुन् र नेपालका बेस्ट माइन्ड्सलाई चाहिँ जुन यो अप्रासित ढङ्गबाट शुल्क वृद्धि गरेको छ आज यही एडभान्स इन्जिनियरिङ कलेजमा तपाईँले गएर हेर्नुभयो भने प्राइभेट कलेज छ एडभान्स इन्जिनियरिङ कलेज त्यहाँ 5 लाखमा इलेक्ट्रोनिक्स पढाइ हुन्छ अब आज तपाईँको 7,75,000 आयोले बढाएको छ
अनि तपाईको 7 लाख 75 हजार भोलि तपाईको चाहिँ त्यहाँ यदि फी लियो भने तपाईको धरान क्याम्पस अब धरान इन्जिनियरिङ डब्ल्युआरसी इन्जिनियरिङमा को पढ्छ राज्यले अरबो लगानी गरेको छ आङ्गी क्याम्पसहरुमा जहाँ जहाँ चाहिँ नेपालको बेस्ट माइन्ड पढोस् जहाँ त्यहाँ पढिसकेपछि राज्यले लगानी गरोस् र चाहिँ योग्य मान्छेहरु पढोस् भनेर राज्यले लगानी गरेको छ र त्यसको विरुद्धमा नेपाल विद्यार्थी संघ पुल्चोक इन्जिनियरिङ क्याम्पसका इकाई अध्यक्ष सुलभ चापागाई ज्यू उहाँ आमरण अनसनमा 6 दिन 6 दिनदेखि उहाँ आमरण अनसन बसिरहनु भएको छ कुलपति तपाईको उपकुलपति ज्यू तपाईको चाइना विदेश भ्रमण उपकुलपति र रजिस्ट्रार विदेश भ्रमणमा हुनुहुन्छ दिन फोन अफ गरेर तपाईको कार्यालय नआएको तपाईको चाहिँ 6-7 दिन भइसक्यो अब हामी विद्यार्थीहरु कहाँ जाने आज तपाईको चाहिँ अनसनरत जुन विद्यार्थी छ अनसनरत विद्यार्थी छ उहाँले मानव अधिकार आयोगको टोली आएर निरीक्षण गरेर चाहिँ तपाईको अवस्था अत्यन्त क्रिटिकल छ अनि तपाईको दिन फोन अफ गरेर अफिस नजाने कुलपति र त तपाईको उपकुलपति र रजिस्ट्रार विदेश भ्रमणमा हुने अनि आम विद्यार्थीहरु कुन ठाउँमा आउने हामीले हाम्रो विश्वविद्यालयका कुलपति सम्मानित प्रधानमन्त्री ज्यूलाई हामीले ढडकाएर हामीले उहाँको चाहिँ ध्यान आकर्षण गराउनको निम्ति आज हामी बालोटर आउन हामी बाध्य भएका हौँ र हामी 81 आज बालोटर जाउँ रहर लाग्यो भनेर आएको होइनौँ हामीले चरणबद्ध रूपमा आन्दोलन गरेर हामीले शिक्षा मन्त्री ज्यूलाई पनि हामीले ध्यान आकर्षण पुर्याएका थियौँ हामीले तपाईँको डिन अफिसमा पनि बारम्बार रूपमा चाहिँ हाम्रो त्यहाँको साथीहरूले तपाईँको धरना बसिरहनु भएको छ त्यहाँ चाहिँ तपाईँ आन्दोलन गरिरहनु भएको छ पेन्डाउन गरिरहनु भएको छ तपाईँको चाहिँ चरणबद्ध रूपमा चाहिँ आन्दोलन हामी गरिरहेको कारणले गर्दाखेरि चरणबद्ध रूपमा आन्दोलन पनि तपाईँको चाहिँ आन्दोलनमा कुनै पनि तपाईँको विश्वविद्यालयको पक्षबाट कुनै पनि तपाईँको चाहिँ कुनै पनि उहाँहरूले चासो नदेखाएको कारणले गर्दाखेरि र हाम्रो साथीको जीवन रक्षा गर्नको निम्ति आज विद्यार्थीहरू तपाईँको खर्बौँ रुपियाँ आज रेमिट त खर्बौँ रुपियाँ आज विदेश पलायनमा चाहिँ विद्यार्थीहरूले विदेश लगिरहेको छ नेपालको अर्थतन्त्रको मेरुदण्ड हामीले नेपालको अर्थतन्त्रको मेरुदण्ड भनेर चाहिँ हामीले रेमिट्यान्सलाई भन्छौँ तर रेमिट्यान्सबाट जति पैसा नेपालमा भित्रिन्छ त्योभन्दा बढी पैसा आज विदेशी रहेको छ विद्यार्थीहरू अध्ययन गर्नको निम्ति यो अवस्थालाई कुलपतिज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूले गम्भीरतापूर्वक विषय यसलाई लिएर मनन गरेर अध्ययन गरेर यसलाई तपाईँको शैक्षिक क्षेत्रमा राष्ट्रिय सङ्कटकाल घोषणा गर्नको निम्ति पनि आज हामी जम्मा भएका छौँ यसलाई सङ्कटकाल घोषणा गरेर तपाईँको यो शैक्षिक क्षेत्रमा सङ्कटकाल उहाँले घोषणा गरेर त्यसलाई ट्याकल गर्नको निम्ति नयाँ योजनाहरू तपाईँ र अहिले तपाईँ अहिले फास्ट ट्र्याकमा नयाँ योजनाहरू विद्यार्थीहरूलाई आज अहिलेका विद्यार्थीहरू आज हाम्रो 21 औँ शताब्दीमा यत्रो टेक्नोलोजी एडभान्स छ आज विद्यार्थीहरू अध्ययन मात्र गर्न चाहँदैनन् तपाईँको ब्याचलर लेभलमा मास्टर लेभलमा उहाँहरू अध्ययन सँगसँगै काम पनि गर्न चाहन्छन् यदि हामीले अध्ययन र चाहिँ तपाईँ कामलाई जोड्न सकेनौँ भने आज त्रिभुवन विश्वविद्यालय पोखरा विश्वविद्यालय लगाएको विश्वविद्यालयमा हातमा मास्टर डिग्रीको सर्टिफिकेट 70% छ तर मार्केटमा रोजगार छैन रोजगार कसले पाइरहेको छ आज ठुला ठुला कर्पोरेट कम्पनीहरू तपाईँको ब्याङ्कहरूले सिएसआरका पैसा कहाँ लगानी गरिरहेको छ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भनेर भन्छौँ आज ब्याङ्कले ठुला ठुला त कर्पोरेट कम्पनीहरूले आज अरबौँ फाइदाहरू देखाइरहेको छ तर त्यसको सिएसआरको पैसा राज्यले तपाईँको त्यसलाई किन नियमन गर्न नसकेको त्यो पैसालाई हामीले हाम्रो विद्यार्थीसँग जोड्न त्यो पैसालाई हामीले हाम्रो विद्यार्थीहरूसँग इन्टर्न गर्न त्यो पैसालाई हामीले हाम्रो विद्यार्थीसँग रोजगारको अवस्था सिर्जना गर्नको निम्ति यो कुरा पनि हाम्रो सम्माननीय कुलपतिज्यूलाई हामी ध्यान आकर्षण गराउन आएका हौँ र हामी बाध्य भएर हामी बालोटर आएका छौँ म यहीँ मञ्च यही तपाईँको बालोटरको यो अगाडिबाट म के अनुरोध गर्न चाहन्छु सम्पूर्ण नागरिक समाजहरूलाई पनि के भन्न चाहन्छु भने हाम्रो आइओई र आइआइटी भनेको सँगसँगै स्थापना भएको संस्था हो आज आइआइटीलाई हेर्नुभयो भने आज अस्ति भर्खरै धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ भारतले चाहिँ जुन चन्द्रयान तपाईँको मुनमा चाहिँ ल्यान्ड गर्यो त्यसको लागि बधाई दिनुभयो तर त्यो ल्यान्ड गर्ने सबै त्यहाँ इन्डियाका त्यही आइआइटीका प्रोडक्टहरू हुन् र आज हामीले विदेश छिमेकी मुलुकलाई बधाई दिने तर हाम्रै आइओईलाई चाहिँ आज धराशयमा राख्ने कि यसप्रति गम्भीर हुन सम्पूर्ण नेपालीको चाहिँ नेपालीको चासोको विषय होइन यदि हाम्रो आइओई आइओएम आइओएफ तपाईँको चाहिँ हाम्रो म्यानेजमेन्ट क्याम्पसहरू हाम्रो जति पनि त विश्वविद्यालयहरूलाई अनुसन्धानको क्षेत्र हाम्रो विश्वविद्यालयहरूलाई बहसको क्षेत्र यो निर्माण गर्नुको निम्ति हामी सबै नेपालीको दायित्व यसप्रति सबैजना सजग रहनुपर्छ र यो आन्दोलन एकीकृत जनाउनुको निम्ति पनि सम्पूर्ण आदरणीय नागरिक अगुवाहरू सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनी बहिनीहरूलाई यो नेपाल विद्यार्थी सङ्घको मात्र मुद्दा होइन यो सम्पूर्ण आम विद्यार्थीको मुद्दा हो यो सम्पूर्ण नेपाली जनताको मुद्दा हो यसरी बुझिदिनको निम्ति र हाम्रो सत्याग्रही नेपाल विद्यार्थी सङ्घले अहिंसात्मक आन्दोलन कहिल्यै पनि गर्दैन
र हाम्रो केन्द्रको यो नीति पनि हैन हाम्रो पार्टीको यो सिद्धान्त पनि हैन र सत्याग्रही जुन हाम्रो विद्यार्थी त्यहाँ 6 दिनदेखि हाम्रो अनसन बस्नु भएको बसिरहनु भएको छ उहाँको जीवन रक्षाको निम्ति आज हामी यहाँ हाम्रो कुलपति सम्माननीय प्रधानमन्त्री जीको हामी ढोका ढकढकाउनको निम्ति हामी बाध्य भएर आएका छौँ अब तपाईहरुकै नेपाली कांग्रेसकै बुई चढेर यो सरकार अड्िएको छ भनिन्छ अड्िएको पनि छ फेरि तपाईहरु आफै सरकार विरुद्ध आन्दोलन गर्नुभएको छ त विरोधाभास देखिन्छ सर्वप्रथम म हजुरलाई के स्मरण गराउन चाहन्छु भने नेपाल विद्यार्थी संघ र विद्यार्थी आन्दोलन भनेको कहिले पनि सत्ता पक्ष प्रतिपक्ष हुँदैन विद्यार्थी आन्दोलन भनेको जहिले पनि प्रतिपक्ष हो हाम्रो पार्टी हिजोको दिनमा हाम्रै पार्टीका सभापति सम्मान श्रद्धेय सभापति शेरबहादुर देवजी प्रधानमन्त्रीमा हुनुहुन्थ्यो उहाँ चाहिँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो तर उहाँ प्रधानमन्त्री भएको वखत पनि हामी सडकमै थियौँ विद्यार्थी आन्दोलन भनेको जहिले पनि सडकको जनताको जीविकाको सवाल आम विद्यार्थीहरूको मुद्दा बोक्ने हो र हामी भोलिको दिनमा हाम्रै पार्टीको सभापति भोलि प्रधानमन्त्री हुनुभयो पनि नेपाल विद्यार्थी सङ्घ जहिले पनि विद्यार्थीको पक्षमा जनताको पक्षमा आम नेपालीको पक्षमा सधैँभरि हामी सडकमै हुन्छौँ तपाईँहरूको अब यो शुल्क वृद्धि भएको छ जसरी शुल्क वृद्धि फिर्ता हुनुपर्छ कि तपाईँहरू केही सम्झौतामा जानुहुन्छ तपाईँ होइन हाम्रो एउटै बटम लाइन छ यो शुल्क वृद्धि तत्काल रद्द हुनु पर्यो र नयाँ प्रक्रियाबाट अगाडि बढाउनु पर्यो र अहिले जुन अहिले आयोगको डिन कार्यालयले नालायक ढङ्गबाट गैर जिम्मेवार भएर फोन अफ गर्नुहुन्छ अफिस आउनुहुन्न र उहाँले सबै प्रक्रिया रद्द गर्नु कुनै पनि हालतमा प्रक्रिया रद्द गर्न पाउनुहुन्न विद्यार्थीको भविष्यसँग खेल्नु पाइँदैन आज यस्तै प्रक्रिया रद्द गरेर त्रिभुवन विश्वविद्यालयलाई आयोगलाई कमजोर बनाउने खेलहरू भइरहेको छ आज कन्सल्टेन्सीहरूमा हामीले सूचना पाइरहेको छौँ कन्सल्टेन्सीमा चाहिँ त्यहाँ त्यहीँ आयोगका प्रोफेसरहरू धाइरहनु भएको छ आज प्राइभेट कलेजका अन्य विश्वविद्यालयका तपाईँको प्रोग्रामहरू चाहिँ त्यही आयोगका टिचरहरूले चाहिँ चलाइरहनु भएको छ यसको पनि हामी भण्डाफोड चलाउँछौँ र जुन यो प्रक्रिया स्थगित गरेको छ डिनले त्यो प्रक्रिया तत्काल सुचारु हुनुपर्छ र यो अहिले जुन शुल्क वृद्धि भएको छ त्यो रद्द हुनुपर्छ र सरकारले आयोगलाई बचाउनुको निम्ति विशेष अनुदान पनि सहयोग गर्नुपर्छ भने यो हाम्रो नेपाल विद्यार्थी सङ्घको बटम लाइन हो अब आगामी कार्यक्रम अब हामी सबैजना चाहिँ तपाईँको हाम्रो जीवन रक्षाको निम्ति र यो आयोगको यो जुन शुल्क छ यो रद्द गर्नुको निम्ति हामी यसमा लागिरहेको छौँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि आज विश्वविद्यालयका उपकुलपति जो आज आयोगको शुल्क वृद्धि गरेर 140% शुल्क वृद्धि गरेर चिन जानुभएको छ उहाँ कति जिम्मेवार हुनुहुन्छ विश्वविद्यालय प्रति यसले पनि जनाउँछ र उहाँ मैले हामीले सूचना प्राप्त अनुसार विश्वविद्यालयका उपकुलपति रजिस्ट्रार आज नेपाल आउँदै हुनुहुन्छ उहाँहरूसँग वार्ता बसेर यो जुन शुल्क वृद्धि गरेको छ अस्वाभाविक शुल्क वृद्धि अवैज्ञानिक शुल्क वृद्धि यसलाई तत्काल फिर्ता गराएर हामीले प्रधानमन्त्रीज्यूलाई पनि यो अहिलेको जुन शैक्षिक अवस्था धराशयी अवस्था आएको छ आज विद्यार्थीहरू तपाईँको सबैजना एउटा ब्रेन ड्रेनको कारणले रोजगारको कारणले जुन विदेशी रहेको छ यसलाई सङ्कटकाल घोषणा गर्नको निम्ति पनि हामीले चाहिँ उहाँलाई दबाब दिन्छौँ र यदि हाम्रो यो माग पुरा भएन भने हामी उपकुलपतिज्यू हाम्रो डिन तपाईँ ल हामीले चाहिँ कुलपतिलाई पनि हामी ध्यान आकर्षण गराउँछौँ सरकारपट्टि मैले भनेको हामीले प्रधानमन्त्री जो कुलपति हुनुहुन्छ र हामीले अब यदि हाम्रो यो माग सुनवाइ भएन भने हाम्रो यो मुद्दाहरूप्रति सरकारले तपाईँ गम्भीरतापूर्वक चासो लिएन भने हामी सबै विद्यार्थीहरू हामी देशभरि आह्वान गर्छौँ नागरिक समाजलाई आह्वान गर्छौँ र हामी यहीँ बस्छौँ हामी यहीँ खान्छौँ यहीँ सुत्छौँ हामी यो बालुटालाई हामी अकुपाई गर्छौँ र सरकारले विशेष अनुदान दिएन भने हाम्रो आन्दोलन त्यसपछि पुरै बालुटार केन्द्रित रहन्छ विश्वविद्यालयको उपकुलपति केन्द्रित रहन्छ र तपाईँको आयोगका डिनप्रति हाम्रो चाहिँ केन्द्रित रहन्छ धन्यवाद जय नेपाल मेरो नाम आदर्श भण्डारी त्रिचन्द्र क्याम्पस घन्टाघर बालुटार घेरा गर्दै हुनुहुन्छ तपाईँहरू होइन इन्जिनियरिङ शिक्षामा मूल्य वृद्धि भयो तपाईँहरूको माग चाहिँ के छ हाम्रो माग चाहिँ इन्जिनियरिङ शिक्षामा मूल्य वृद्धि भएको छ 144%ले तपाईँले यो ब्यानरमा पनि देख्न सक्नुहुन्छ जुन कि मान्छेलाई शिक्षा स्वास्थ्य भनेको फ्रीमा पाउनुपर्ने कुरा हो शिक्षामा मान्छेलाई आइओएम पढ्नलाई एक वर्ष मेहनत गरेर पढिरहेको हुन्छ होइन अनि लास्टमा आज यत्रो फी 140%ले बढाएछ पढ्न त गरिब जनताले पाउनु पऱ्यो नि त सरकारले हातमा पासपोर्ट समाउने हो कि किताब समाइदिने हो भन्न पऱ्यो मान्छेलाई पासपोर्टसँग नजिक एक्सेस छ अहिले बुकसँग भन्दा 8 लाख तिरेर एउटा गरिबको छोरछोरीले इन्जिनियरिङ पढ्न सक्छ अब कहिले मेरो बाबुआमाले म इन्जिनियर बनेको सपना देख्नु अनि सपना देख्नलाई पैसा चाहियो कि अब 8 लाख रुपियाँ कसैले तिर्न सक्छ यत्रो महँगो बढाएछ त्यसको लागि चाहिँ बढाएको होला जस्तो किनभने 8 लाख तिरिसकेपछि त्यो अनुसारको रोजगार नेपालमा सिर्जना गरिरहेको छ कि त्यसैले बढाएको रोजगार त नेपालमा हजुरले यतिकै देख्न सक्छ कतिजना उचाउन इन्जिनियरहरू रोजगार भइरहेछन् मान्छेहरू कतिजना बेरोजगारी यहाँ कति छ त्यही पनि शिक्षा र स्वास्थ्य फ्रीमा हुनुपर्ने कुरा हो कि शिक्षालाई मान्छेले पहिलो कुरो त पैसा तिर्ने नै होइन
शिक्षालाई मान्छेले पहिलो कुरा पैसा त तिर्ने नै हैन अनि रोजगार सिर्जना छैन पूर्वाधार गरे हेर्न सक्छ कस्तो छ हैन आयोएममा यतिकै पैसा बढाछ मान्छेले पनि पैसा पढ्नलाई नि कसले पैसा तिर्न तिर्छ मान्छेले जुन के विदेश जुन सुकै देशमा हेर्नु पढ्नलाई फ्री हुन्छ के पढेपछि त्यही अनुसारको केही छैन त्यहाँ पूर्वाधार उही छ बुक उही छ मास्टर उही छन् रिसर्च अपर्च्युनिटी नेपालमा के छ 42% ले मिनिस्ट्री अफ त्यो टेक्नोलोजीमा बजेट घटाएको छ यो वर्ष होइन अनि त्यसरी बजेट उता पढाइमा उताबाट मिनिस्ट्री टेक्नोलोजी रिसर्च गरीमा बजेट घटाउने यता चाहिँ फी बढाउने अनि विद्यार्थीकै पैसाले मास्टर पालिने होइन विद्यार्थीलाई रोजगार दिन पर्यो खै रोजगार केही छैन फी मात्र बढाए सधैँ उता सरकारले भने उता बजेट घटाउने रिसर्च देख्नु भएको छ अहिलेसम्म इन्जिनियरिङमा खै हजुर सरकारले चाहिँ अनुदान घटायो अनि त्यस कारणले गर्दा हामीले चाहिँ मूल्य वृद्धि गर्नु पर्यो भन्ने भन्ने छ आइओयूको चाहिँ अब यसमा तपाईँहरूको धारणा के छ यस्तो नि त विद्यार्थी त्योसँग रिलेट छैन नि त जे गरोस् विद्यार्थीले किन पैसा दिने विद्यार्थीले त पैसा दिने होइन नि त त्यो आफैले मिलाओस् कुरा मिलाओस् यताउति शिक्षक पाल्नलाई विद्यार्थीले पैसा कहिले दिने हो त आफूलाई रिसर्च अपर्च्युनिटी बढाओस् रिसर्च अपर्च्युनिटी बढाउनु राजस्वबाट तिरोस् न विद्यार्थीको खोल्टीबाट पनि कोही पैसा तिरेर पढ्ने हो पैसा अझै घटायो 144% वृद्धि भनेको यहाँ हो अहिले अहिले हजुरको कति प्रतिशतले महँगी बढायो महँगी बढे अनुसारको बढाएको छैन कि 144% भनेको यहाँ हुँदै होइन क्या यो चाहिँ 20-25 वर्ष भएर नबढाएको समायोजन नभएको शुल्क त्यस कारणले गर्दा अहिले हामीले समायोजन गर्न बाध्यतामा पऱ्यौँ भन्ने छ आयोले त्यो त त्यो भन्ने होइन त्यसमा त्यो त्यसको के भन्छ त्यो आयोएम पढ्नेको बाबुआमाको तलब 10,000 छ अनि 25 वर्षदेखि बढाइन भनेर अहिले झ्यापै 1,00,000 बनाउँछ त्यो जायज कुरा हो मेरो गोजीबाट अहिले मैले पैसा झिकिन भन्दै झ्यापै 144 गुणा दिन सक्छु पहिलो कुरो त त्यो पैसा बढाउने नि होइन उल्टै घटाउनु पर्ने कुरा हो विद्यार्थीले आफ्नो गोजीबाट पैसा खर्च गरेर त पढाइमा लगानी गरिने होइन पढाइ राज्यले दिनपर्ने कुरा जुन जुन कि राइट टु एजुकेसन भन्ने कुरा हाम्रो संविधानले व्यवस्था गरेको एउटा नैसर्गिक अधिकार हो त्यसको लागि हामीले पैसा दिनु परिरहेको छ क्या नैसर्गिक अधिकारलाई हामीले पैसा दिइरहने त होइन नि त Thank you.